पोलिटिकल्ली पनि एउटा हिसाबको समझदारी सबै राजनीतिक दलको चाहिँ लगानीको सन्दर्भमा कसैको त्यस्तो अप्ठ्यारो छैन, त्यो भएर यो प्रतिस्थापन विधेयकबाट यो चाहिँ छिट्टै यो कानुनमा परिणत हुन्छ। लगानी ल्याउनलाई कानुन पोलिसी मात्र चेन्ज गरेर हुँदैन क्या, हामीले एफडिआई एफडिआई भनेका छौँ, अब बाहिर गएर लगानी गरेको मान्छे फर्केर आयो भने त यहाँको माहौल पनि बुझेको छ, त्यतातिर किन सरकार त्यति उदार हुन सक्दैन, बिस्तारै त्यसमा पनि जानुपर्छ। हाम्रो त के छ भने कोहीमा कोही व्यवसायी छ भने त्यो चोर होबाट सुरु गर्छौँ क्या, ऊर्जा क्षेत्रमै कतिपय चाहिँ कमिटमेन्टहरू आएछ, एप्रुभल पनि भएको छ होइन, तर अब एप्रुभल भएर के हेर्ने, हेजिङको नियम त्यो गरेर उनीहरूले हेजिङलाई अप्लाई गर्न नपाएपछि त्यो पैसा आउनु पाएको छैन। एकजना मान्छे तिनचोटि सांसद हुने कम्प्लिट हुने बेला भइसक्यो तर विधेयक चाहिँ पास भएको छैन, अब हामीहरू चाहिँ कराएको कराइ छौँ, उही काग गराउँदैछ पिना सुक्दैछ भने जस्तो मात्रै भएको बर्बादै भयो नि। लगानी सम्मेलन सम्बन्धी यो कार्यक्रम आइतबार राति 8 बजे AP1 टेलिभिजनमा र साथै नेपाल वाच मल्टिमिडियाको युट्युबमा पनि हेर्न सक्नुहुनेछ।